It's me, Yakuza and Kevavi. Let's go to the beat and songs, ref. Yeah. तिमीलाई आउको छेउमा आउन कान्छी नानी बाउ खाने बानी सबै साइड राखन नानी अँगालो मारी डाँडामाथि लगी कुराकानीहरू पनि त सिधै गर्छु म ताकी कसैको बाले पो थिएन नि जब तिमीलाई एक्कासी देखेँ अँगालोभित्र नि मैले मैले मजाले कसेँ कस्तो नि होला कान्छी एउटा गीत मैले तिमीलाई लेखेँ त्यो गीतमा पनि त तिम्रो चिनेको कम्मर हल्लाएको देखेँ चिनेको कम्मरलाई दिन्छु म नङ्ग कान्छी नानी गर न सङ्गत के साह्रो होला यति तिम्रो पौखाने बानी पनि अब छोड कान्छी नानीको पस्किने बानी नै अति नै दामी लाग्यो तिम्रो झन् त्यो चञ्चले आनी आकाशबाट एक्कासी पानी झऱ्यो पानीले पनि त फिगर भिजायो त्यो फिगरमा पनि त कान्छी नानी हामीले आँखा लाग्दिएको तिम्रो त्यो भाउ खाने बानीले अरू केटा साइडमा बसेको त अरू केटा साइडमा बसे कान्छी म पनि तिम्रो हाइटमा आएको आकाशबाट नि तिमी नै झरेको ल धरतीमा झरेको केटीले पनि त मेरो मुटु नै झरेको ल गाईले बनायो उसको खुट्टाको पायोले अब के गरौँ म जस्तो सकिनँ अब त्यस्तै भनिदिन्छु ल कुरा त मैले साइडमा राखेको तिमीले अँगालो मार्दा नि कान्छी तिमीले बाउ किन यो खाइदिएको ल छोडिदेऊ न माया कुरा अनि बिर्तीको त्यो पनि सबै नै जोडिदिन्छु भन न तिमीलाई एउटा केटिएममा घर किनिदिन्छु केटिएममा के चाहियो अब सबै थोक अब तिमीलाई अब जे चाहियो भने पनि त म पनि त किनिदिन्छु सबै तिमीलाई हातमा सुनको घडी अनि आइफोन पनि अनि किनिदिउँला भन तिमीलाई केटिएममा लगी केटिएम बजार पनि अब घुमाइदिउँला अँगालो मार न कुरा ज्ञानीहरू सबै गरिदिन्छु तिमीसँगै म कसम भन म त मरि बाँच्छु अर्काको हाँसो मिलाइदिन्छु तिम्रो चाहिँ कान्छी नानी म सधैँभरि तारिफ गरिदिन्छु लेस भन न कान्छी नानी मैले गर्दिनँ प्लेक्स कान्छी नानी तिमीले पनि गर न मलाई नि टेक्स यो के कुराको म राख्दिनँ कान्छी दिमागमा फ्लेक्स तर तिमीलाई देखेपछि मैले पनि यो हेर्न थालेँ अब तिमीलाई ड्रेस कान्छी नानी कुराकानी अनि मस्किने बानी अति नै दामी लाग्यो तिम्रो त्यो मस्किने बानी त्यो चञ्चले आनी त्यो नसालु आँखामा डुबेर कान्छी नानी म पनि फिदा ल तिमी चाहिँ सिधा भए पनि कान्छी नानी म पनि तिमीतिरै फिदा ल